तेस्रो आँखा। नमस्कार, जागरण अभियानमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। युरोपियन युनियनको आर्थिक सहयोग तथा जागरण नेपाल तथा एचसिडिए हुम्लाको सहकार्यमा तयार पारिएको यो कार्यक्रम हो जागरण अभियान। कर्णाली अञ्चलका 5 जिल्लामा निर्वाचन र सुशासनको बारेमा यसले कार्यक्रम सञ्चालन गरिरहेको छ। त्यसैलाई सघाउ पुर्याउनको लागि भनेर सञ्चार माध्यमबाट पनि अन्तर्क्रिया बहसको कार्यक्रम सञ्चालन गरिएको छ। प्रत्येक महिनाको पहिलो बुधबार हामीले यो कार्यक्रम लिएर यसै समयमा आउने गरेका छौँ र यो कार्यक्रममा मूलतः सुशासन र लोकतन्त्र सुदृढ गर्नको लागि निर्वाचनको कति महत्त्वपूर्ण भूमिका छ भनेर बहस गर्ने गरिन्छ र निर्वाचनलाई सुव्यवस्थित गराउनको लागि भयरहित बनाउनको लागि के कस्तो भूमिकाहरू खेल्न सकिन्छ, त्यसभन्दा अगाडिका निर्वाचन शिक्षाले कति महत्त्वपूर्ण भूमिका खेल्छ भन्नेदेखि लिएर निर्वाचनलाई भयरहित बनाउनको लागि राजनीतिक दलहरूको भूमिका कस्तो हुनसक्छ भन्ने बारेमा पनि हामीले बहसहरू चलाइरहेका छौँ। आजको श्रृङ्खलामा हामी मूलतः राजनीतिक दल र सुशासन अनि निर्वाचनसँगको तादात्म्यता के छ र कसरी निर्वाचनलाई भयरहित बनाउन सकिन्छ भन्ने बारेमा हामी कुराकानी गर्नेछौँ र हामीसँग कुराकानीको लागि स्टुडियोमा 3 जना अतिथि हुनुहुन्छ। कर्णाली अञ्चलकै प्रतिनिधित्व गर्नुहुन्छ उहाँले र सुरुमा म परिचय गराउन चाहन्छु नरेश भण्डारी, जो पूर्व सभासद हुनुहुन्छ नेकपा माओवादीको, र त्यसै गरी हामीसँग दल रावल हुनुहुन्छ, उहाँ हुम्लाको नेकपा एमालेको जिल्ला अध्यक्ष हुनुहुन्छ। अनि हामीसँग हुनुहुन्छ भूपेन्द्र रङसाई, उहाँ पूर्व उपाध्यक्ष हुनुहुन्छ नेवी सङ्घको, कालीकोट उहाँको घर रहेको छ। यहाँ 3 जनालाई स्वागत छ। धन्यवाद। सुरुमा म दलजीकोमा जान चाहन्छु। अहिले राजनीतिक माहौल त्यति बनिसकेको छैन निर्वाचनको, र पनि राजनीतिक दलहरू केन्द्रमा निर्वाचनको कुरा गरिरहेका छन्। निर्वाचन जेठ दोस्रो सातासम्म गर्नुपर्छ भनिरहेका छन्। जिल्ला तहमा रहेर तपाईँहरूले काम गर्दाखेरि निर्वाचनको माहौल चाहिँ कस्तो बनिराखेको पाइराख्नु भएको छ? अब यस्तो छ, भावनात्मक रूपले भन्दा पनि प्राविधिक रूपले पनि हेर्नुपर्ने हुन्छ निर्वाचन भन्ने कुरा होइन। निर्वाचन आवश्यक छ, यो समग्र नेपालको विकास र लोकतन्त्रको संस्थाको विकासकै लागि निर्वाचन आवश्यक छ। तपाईँको एक त अब नेपालमा संसद छैन, संविधान सभा भङ्ग भयो र स्थानीय निकाय नभएको 15 वर्ष भइसक्यो होइन। यसले गर्दा सुशासनका मुद्दाहरू, लोकतन्त्रका मुद्दाहरू थुप्रै जनताका जगजगसम्म पनि उठिसकेको अवस्था छ। एकातिर हामीलाई निर्वाचन चाहियो, अर्कोतिर तयारीका कुराहरू पनि छन्। फेरि अब हामी कर्णालीकै विषयको कुराहरू गर्दाखेरि यो जुन केन्द्रकृत राज्य संरचनाबाट कर्णाली भौगोलिक रूपमा पनि तपाईँको विचारका रूपमा अगाडि भए पनि होइन, तपाईँको भूगोलका रूपमा पछाडि छ। त्यहाँ तपाईँको हुम्ला र विशेष गरी हुम्ला र तपाईँको डोल्पा जिल्लालाई हेर्नुहुन्छ भने एउटा गाविसकै एउटा वडाबाट अर्को वडा पुग्नलाई 2 दिन लाग्ने ठाउँ छ। भौगोलिक रूपमा त्यस्तो विकटता छ र अहिले यो मतदाता दर्ता गर्ने जुन भोटर रजिस्ट्रेसन छ नि, त्यो चाहिँ एकदम अधुरो अवस्थामा छ। अहिले पनि म भर्खरै हुम्लाबाट अस्ति झर्दाखेरि पनि गाउँका टाढा टाढाको बुढाबुढी मान्छेहरूसँग नागरिकता छैन अहिले पनि होइन। तपाईँको 16 वर्ष नआएका युवकहरूले नागरिकता प्राप्त गरेको अवस्था छैन। जो तपाईँको सदरमुकाम जाँदा नि उनले नागरिकता पाउँदैनन् र त्यो टोलीहरू एकचोटि सिडिओ साहबको नेतृत्वमा बाहिर गए पनि त्यो काफी भएन होइन। तपाईँको नागरिकताको टोली र भोटर रजिस्ट्रेसनको निर्वाचनको टोली सँगै गएर फेरि एकचोटि अभियान सञ्चालन गरेर भोटरहरूको रजिस्ट्रेसन, उनीहरूको मत दिने अधिकारलाई सुनिश्चित गरेपछि मात्रै निर्वाचनको तयारी हुने खालको कर्णालीको स्थिति अहिले पनि छ। त्यो भएको हुनाले राज्यमा चाहिँ निर्वाचनको आवश्यकता सँगसँगै कर्णालीमा पनि त्यतिकै तपाईँको मतदाताहरूलाई रजिस्ट्रेसन गर्ने यो प्रिपरेसनको कामलाई अगाडि बढाउनु पनि देखिन्छ। नरजी, तपाईँ त अब सभासद भएर एउटा जनप्रतिनिधि भइसकेको अनुभव पनि छ तपाईँको, कि जनप्रतिनिधि हुँदाखेरिका गुनासा, त्यसका अप्ठ्याराहरू त तपाईँको अनुभव प्रशस्तै होलान्। त्यहाँबाट चुनिनको लागि नि जनतालाई कति चाहिँ सुसूचित गराउनु पर्ने रहेछ र उनीहरूलाई सुसूचित गराउन सकिएन भनेदेखि जनप्रतिनिधि कसरी चयन हुने रहेछ, त्यस्तो केही अनुभव छ? अब सैद्धान्तिक ढङ्गले यो आवधिक निर्वाचन, यो बालिक मताधिकार भनेको यो लोकतन्त्रको सौन्दर्य, कुनै पनि शासक व्यवस्थाको यो रूपान्तरणको एउटा साधन पनि हो र यो फेरि कुनै पनि पोलिटिकल पार्टी र पोलिटिकल मतलब नेताहरूको यो परीक्षा पनि हो। त्यसो भएको हुनाले निर्वाचनको अपरिहार्यतालाई अब सबैले स्वीकार्नुपर्छ। यो एउटा सार्वभौम एउटा तथ्य भयो र खास गरी अब तपाईँले योसँग जोडिएको सन्दर्भ अब निर्वाचन त्यस्तो मतलब सैद्धान्तिक त्यस्तो खालको राजनीतिक र त्यस्तो खालको यो दूरगामी महत्त्वको विषय
सँग जोडिएको हुनाले वास्तवमा जनताहरूले आफ्नो म्यान्डेट चाहिँ व्यक्त गर्ने अधिकारबाट चाहिँ विमुख हुन हुँदैन। विगतको निर्वाचनमा मलाई लाग्छ मतलब करिब करिब पर्याप्त तयारी भएको थियो, समय अवधिका दृष्टिले पनि यो मतलब सापेक्षिक पर्याप्त नै हो भन्नुपर्दछ। त्यसो हो भने अहिले जुन तयारी भइरहेको छ र निर्वाचनको लागि, निर्वाचन शिक्षादेखि लिएर सुशासनको लागि जुन खालको कार्यक्रमहरू त्यहाँ भइरहेछ र यो युरोपियन युनियनको सहयोगमा जागरण नेपालले पनि कार्यक्रम त्यहाँ गरिरहेको छ, यस खालको कार्यक्रमले चाहिँ मतदातालाई निर्वाचन सम्बन्धी शिक्षा दिनको लागि र उनीहरूलाई जनप्रतिनिधि, त्यो पनि असल प्रतिनिधि चयन गर्नको लागि कति मद्दत गर्छ? अब यसले त खास गरिकन अघि मैले नै भने कि अब हरेक नागरिकले आफ्नो मतलब म्यान्डेटलाई निर्वाचनको माध्यमबाट व्यक्त गर्ने कुरा हो। अझ खास गरी अब कर्णाली जस्तो क्षेत्र जो सदियौँदेखि एउटा उत्पीडनको शिकार भइरहेको छ, जसको भूगोल पनि वास्तवमा असाध्यै विकट छ। त्यो अब एक दिन हिँडेर एउटा गाविस चाहिँ पुग्नुपर्ने व्यवस्था पनि छ त्यहाँ। त्यसो भएको हुनाले वास्तवमा यो मतदाता शिक्षा लाई मतलब प्रभावकारी अलिकति चाहिँ व्यापक र मतलब अलिक सुदृढ तुल्याउनका निम्ति मतलब सहरको भन्दा अलिक फरक पृथक प्रकारको मोडेल, त्यहाँ स्कुलिङको यो प्रचार प्रसारको अलिक फरक खालको मोडेल चाहिँ डेभलप गर्न जरुरी छ जस्तो लाग्छ मलाई। जस्तो काठमाडौँमा जुन मोडेल छ नि, काठमाडौँमा जुन रिसोर्स मोबिलाइजेसन हुन्छ त्यसको मतलब भन्दा पनि अलिकति गुणात्मक प्रकारको चाहिँ तपाईको एउटा संरचना, त्यस्तो खालको पोलिसी चाहिँ र एउटै कार्यक्रम भनेको सहर केन्द्रित र गाउँ केन्द्रित एउटै कार्यक्रम चाहिँ नहुँदैन, फरक फरक खालको ठाउँ हेरिकन त्यसपछि मात्रै कर्णालीको जनता लाभान्वित हुन सक्छ। भूपेन्द्रजी, म भूपेन्द्रजीकोमा जान चाहन्छु। अब तपाईँ हुन त अहिलेसम्म संसदीय निर्वाचन फेस गर्नु भएको छैन क्यारे, मलाई याद भएको छैन होइन? अब अब यो कर्णाली अञ्चलमा यस खालको कार्यक्रम सञ्चालन भइरहेको छ, केन्द्रमा कुनै त्यस्तो सहमति त भइसकेको छैन, तर निर्वाचनको माहौल तपाईँ संलग्न हुनुभएको, तपाईँ हुनुभएको जिल्लामा चाहिँ कस्तो खालको छ? त्यहाँ मानिसहरूले कुन रूपमा लिइरहेका छन्? ठिक हो, यो यस्तो समय परेको छ वास्तवमा। अहिले दलहरू चाहिँ जेठमा निर्वाचन गर्ने भनेर एक किसिमको सहमतिमा पुग्छन् कि भन्ने खालको सम्भावना पनि छ। त्यो बेला त्यसको चाहिँ अगाडि आएर चाहिँ हामी निर्वाचनमा चाहिँ मतदातालाई चाहिँ कसरी शिक्षित बनाउने, कसरी सुशिक्षित बनाउने भन्ने विषयमा छलफल गरेका छौँ। यो चाहिँ अत्यन्त महत्त्वपूर्ण छ भन्ने मलाई लाग्छ। र निर्वाचन भन्ने कुरा लोकतन्त्रको चाहिँ अपरिहार्य कुरा, र खास गरी जनतालाई हामीले हुन त लोकतन्त्र भने जनताका लागि, अब यो सरकार भने जनताका लागि, पार्टी भनेको जनता, जति हामीले भाषण गरे पनि वास्तवमा साँच्चै जनताले पाउने भनेको एउटा भोट हाल्न पाउने अधिकार, साँच्चै जनताले पाउने अधिकार भनेको त्यो मतदान गर्न पाउने जुन अधिकार छ, त्यही मात्रै एउटा अधिकार बढी नेपालमा पाइएको छ। लोकतन्त्र आयो, गणतन्त्र आयो, राजा फालियो, पञ्चायत फाल्यौँ हामीले, तर जनताले त केही पनि पाएन नि। हो त्यही त, त्यही भोट हाल्ने अधिकार छ, बस यही जोड्न खोजेँ मैले। त्यो भोट हाल्ने अधिकार पनि वास्तवमै उनीहरूले पाएका छन् कि त्यो पनि हरण भएको छ? त्यसैले मैले लोकतन्त्रमा जति जनताको कुरा गरे पनि केही अधिकार दिन नसके पनि एउटा अधिकार जनताले पाएको भनेको मतदान गर्ने अधिकार हो। त्यसैले त्यो चाहिँ अत्यन्तै बढी महत्त्वपूर्ण छ। र मतदानको महत्त्व के हुन्छ, मतदानको अधिकार के हुन्छ, र एउटा मतको भ्यालु के हुन्छ, र एकजना जनताले हालेको भोटले चाहिँ देशको शासनमा नै कति फरक पर्छ। अथवा भोलि मैले मतदान गरेको व्यक्ति यदि खराब पर्यो, यदि नराम्रो मान्छे पर्यो भने त्यो नराम्रो मान्छेबाट हामी शासित हुनु पर्यो भने हाम्रो देशको हालत के हुन्छ, हाम्रो जिल्लाको हालत के हुन्छ, अत्यन्तै गम्भीर विषय छ। त्यसैले यो जनतालाई पनि बुझाउन जरुरी छ। एउटा मतको कति भ्यालु छ भन्ने कुरा हामीले बुझाउनु जरुरी छ। र अन्य राजनीतिक दलहरू तपाईँहरूको अहिले जुन एउटा अभियान सुरु गर्नुभएको छ, त्यसले पनि कालीकोट जिल्लाका हाम्रो सम्पूर्ण जनताहरू, कर्णाली अञ्चलका सम्पूर्ण जनताहरूलाई चाहिँ एउटा आफ्नो अधिकारबाट चाहिँ वञ्चित नहुने र आफ्नो अधिकारको चाहिँ सही सदुपयोग हुने, त्यो हिसाबमा हामीले बुझाउनु जरुरी छ। तपाईँले गर्नुभएको कुरा सकारात्मक छ। अब संविधान सभा निर्वाचनताका पनि प्रशस्त मात्रामा यसरी जनतालाई सुसूचित गरी निर्वाचन शिक्षा कार्यक्रम सम्बन्धी शिक्षा दिने प्रयत्नहरू भए, अहिले पनि यस खालका कार्यक्रमहरू भएका छन् भनेपछि उनीहरू अब कति अवेर भए त? त्यस्तो केही पाउनु भएको छ तपाईँहरूले? उनीहरू कति सुसूचित भए? यस्तो छ, अब बिस्तारै बिस्तारै अलिअलि चाहिँ यसको प्रगति चाहिँ भएको छ, पहिलाभन्दा अहिले फरक चाहिँ छ। तर बुझाउन अत्यन्तै बढी जरुरी छ। मैले भने एकातिर चाहिँ मेरो महत्त्व के छ भन्ने पनि जनताले बुझ्नु पर्यो। कहिलेकाहीँ के लाग्छ भने मैले एउटा भोट हालिनँ भने के फरक पर्छ, एउटा भोटले त के हुन्छ र भन्ने खालको पनि छ। अर्को के छ भने होइन मैले नाता पर्ने मान्छेलाई भोट हाले पनि हुन्छ, अथवा मैले अर्को मान्छेलाई भोट हाले पनि हुन्छ, होइन मैले किन भोट हाल्ने, मेरो भोटले चाहिँ त्यसको असर के हुन्छ भन्ने नबुझ्ने कुराकानी पनि छ एकातिर। अर्कोतिर राजनीतिक दलहरूले चाहिँ के हो भने जबरजस्ती चाहिँ मतदातालाई प्रभावित पारेर
पैसा दिएर हुन्छ कि अन्य के अरे झुटा आश्वासन दिएर हुन्छ कि जस्तै संविधान सभाको चुनाव हुन्छ अनि खालि गाउँमा चाहिँ के अरे विकास निर्माणका बढी कुरा पुल बनाइदिने र बाटो खनिदिने स्कुल बनाइदिने मात्रै बढी त्यो खालको नारा लिएर पनि हामी जान्छौँ। त्यसैले चुनाव केका लागि हुँदैछ, त्यो चुनावमा चाहिँ कस्ता खालको उम्मेदवारले हामीले जिताउनुपर्छ र त्यो जितेको उम्मेदवारले भोलि गएर चाहिँ जनताप्रति उत्तरदायी हुन्छ कि हुँदैन त्यतापट्टि चाहिँ बढी ध्यान केन्द्रित गर्नको लागि पनि यो खालको शिक्षाको चाहिँ एकदम जरुरी हुन्छ भन्ने मलाई लाग्छ। दौलतजी, तपाईँ अब स्थानीय स्तरमै रहेर पनि क्रियाशील हुनुहुन्छ, अभियानमै पनि जोडिनु भएको छ। यो अहिले मतदातालाई मतदान गर्ने अधिकार सबैभन्दा ठुलो अधिकार हो भन्ने कुरा उनीहरूलाई अनुभूति भएको छ कि छैन अहिले? अब यो लोकतन्त्रमा निर्वाचन भने मेरुदण्डै भयो होइन, र जनताले मत हाल्न पाउने अधिकार पनि आधारभूत अधिकार भयो। अब जहाँसम्म लाग्छ पहिलाभन्दा त अहिले धेरै फरक छ, राजनीतिक चेतनाको स्तर पनि धेरै फरक छ। तर गाउँ गाउँमा जानुभयो भने तल्लो स्तरमा पुग्नुभयो भने दुई तिन कुराहरूले फ्याक्टरहरूले असर पारिरहेको भेटिन्छ। एउटा परम्परागत हाम्रा चलनहरू छन् कि मान्यताहरू छन् होइन, ट्रेडिसनल जुन प्र्याक्टिसेसहरू छन् त्यो कस्तो भने जस्तै हाम्रा हुम्लाको कुरा गर्नुहुन्छ भने अथवा कर्णाली समग्रकै कुरा गर्नुहुन्छ भने दुई खालका मान्यताहरू छन्। एउटा खसानले त्यो हामी रक्तयाडी खुवाउने भन्ने रगतको टिका लगाएपछि भोट हाल्ने चलन होइन, माथि जडानमा जाँदाखेरि जाँड चिन्नु भन्ने हुन्छ। एउटा सार्वजनिक उसमा होइन बैठक गरेर एउटा नेता गयो, एउटा दलको विचार जे भए पनि होइन एउटा ऊ राखिदियो भने त्यसलाई मान्यता दियो भने त्यसलाई भोट हाल्नुपर्ने अवस्था पनि छन्। यस्ता परम्परागत मान्यतालाई पनि अलिकति कसरी परिमार्जित गर्न सकिन्छ प्रयोग भएको छ अहिले विगतको संविधान सभामा। तपाईँ कान्तिपुरको ब्यानर न्युज हेर्नुभयो भने थियो जाँड चिन्नुको कसम भन्ने हेर्नुभयो होला, त्यहाँ हुम्लाकै न्युज चाहिँ जनक नेपाली भनेको त्यहाँनिर चाहिँ तपाईँले कसम खाइसकेपछि मानिसहरूले जसको नाममा कसम खानु भोट हाल्नु पर्यो होइन। यस्ता खालका परम्परागत केही मान्यताहरू पनि छन्, यी कहिलेकाहीँ पोजिटिभ पनि हुन सक्छन्। तर लोकतन्त्रका हिसाबले हेर्नुभयो भने अहिले आधुनिक लोकतन्त्रका मान्यतालाई हेर्नुभयो भने यो अलिकति मेल खाँदैन। यस्ता कुराको परिवर्तन अलिकति सकारात्मक परिवर्तन गर्ने जिम्मा पनि नागरिकहरूको अथवा राजनीतिक दलहरूको पनि हुन सक्दछ। र अर्का तपाईँको चेतना स्तरका राजनीतिक चेतना स्तर जति भए पनि अझै पनि तपाईँको फेयर इलेक्सन गर्न सकिने कि नसकिने होइन, कसैको मतलब हुन्छ नि जबरजस्ती, कसैले तपाईँको पैसामा लोभ्याएर होइन उनका विचारको राजनीति गर्न दिए कि दिएनन् भन्ने क्वेसन पनि गाउँमा खडा हुन्छ होइन। त्यो कुराहरूमा पनि अलिकति अगाडि नागरिक अभियान राजनीति विशेषतः म राजनीतिक अभियान भन्छु, यसलाई गाउँ गाउँमा पुर्याएर जनताले आफ्नो विचारको मत दिन पाउने अधिकारलाई सुनिश्चित गर्नुपर्छ। राजनीतिक दलहरूको भनेको अहिले त्यो यस खालको अभियानले तपाईँहरू जस्तोको राजनीतिक अभियानपछि चाहिँ मानिसहरूले मतदान गर्नु चाहिँ ठुलो अधिकार हो र एक भोटले पनि सही मान्छे हार्न सक्छ, गलत मान्छे त्यहाँ जान सक्छ भन्ने कुरा चाहिँ महसुस गरेका छन्। ठुलो सहयोग पुर्याउँछ, किनभने तपाईँको नागरिक अभियान दुनियाँमै हामी हेर्नुभयो भने पनि र हाम्रो नेपालमै हेर्नुभयो भने पनि राजनीतिक पहल कदमी सँगसँगै नागरिक अभियान सँगै जानु जरुरी छ होइन। किन लोकतन्त्रलाई संस्कार गर्नको त्यसो गर्दाखेरि चाहिँ एउटा खतरा पनि रहन्छ कि जस्तो तपाईँ जानुभयो भने तपाईँले चाहिँ मतदान गर्न त सिकाउने, चुनावको बारेमा मतदाता शिक्षाको बारेमा जानकारी दिने, तर मत हाल्ने बेलामा चाहिँ हाम्रो यस्तो चुनाव चिन्हमा है भनेर भनिदिँदाखेरि त फेरि मत प्रभावित हुन्छ होला नि। त्यही भएर तपाईँको इभन जाने मान्छे अभियानलाई सहयोग गर्ने नागरिक समाज होस् अथवा कुनै सङ्घ संस्था होस् उनीहरू पनि आफै पनि स्पष्ट हुनु जरुरी छ। फेरि उहाँहरू पनि फेरि कहिलेकाहीँ भित्र अर्कै बोकेर जानुभयो भने फेरि त्यसले गर्दा नेगेटिभ कहिले पोजिटिभ भन्दा नेगेटिभ कुराहरू पनि आउन सक्छ। त्यो भएर अभियानकर्ताहरू जो जानुहुन्छ उहाँ पनि एकदम पारदर्शी ढङ्गले जनताप्रति उत्तरदायी ढङ्गले साँच्चैको अधिकार र मूल्य मान्यतालाई स्थापित गराउने ढङ्गले जानु पनि जरुरी छ। नरेशजी, अब यो मतदानबाट अब हार्न त को चाहन्छ र होइन, जित्न सबै चाहन्छन्, जित्नको लागि नै सबै आएका हुन्। तर त्यसो गर्दाखेरि पनि यहाँनिर नाताको कुरा हुने हो होइन, सम्बन्धको कुरा हुने भयो, उहाँले अघि भन्नुभएको जस्तो त्यस्तै कसम बाचा खाएर पनि चाहिँ यसरी प्रभावित हुने रहेछ। यस्तो कुराहरूलाई तोड्नको लागि एउटा निष्पक्ष मानिस, तपाईँभन्दा अब्बल कोही मानिस छ भने ऊ चुनेर आउनेमा त तपाईँ पनि खुसी मान्नुहुन्छ होला नि त होइन। त्यस्तो खालको वातावरण कसरी बनाउन सकिन्छ? अब यसको लागि त पहिलो कुरा आम जनतालाई वास्तवमा उसको भोटको भ्यालु बोध गराउन सक्नुपर्छ हामीले चाहिँ। र अर्को कुरा राज्यले जस्तो मुनि मसलको विगतमा प्रयोग हुने जो गरे नि, मतलब साम दाम दण्डभेदको यो चाणक्य नीति अख्तियार गर्ने जो विगतको एउटा चाहिँ परम्परा छ, अब त्यो परम्परालाई रोक्नका निम्ति राज्यले पनि त्यो खालको चाहिँ तपाईँको सक्रियता, त्यो खालको स्पेसल पोलिसी चाहिँ निर्माण गर्न जरुरी छ। तर त्यो निर्वाचन आयोगले नि यो मतदाता शिक्षा भनेर जुन कार्यक्रम सञ्चालन गर्छ नि त्यो पर्याप्त छैन।
अवश्य छ, त्यही मात्रै पर्याप्त हुँदैन फेरि। पहिलो कुरो नागरिकहरू पनि आफू स्वयंमा पनि अब आफ्नो भोटिङ राइटप्रति मतलब उनीहरू चाहिँ कन्भिन्स हुन जरुरी छ। अनि चाहिँ मतलब त्योबाट उनी आश्वस्त पनि हुनु पर्यो र उनीहरूमा एउटा ढुक्कता पनि हुनुपर्छ, निर्भय पनि हुनु पर्यो र उसको भोटको सदुपयोग पछिका परिणामहरूका विषयमा पनि ऊ पूर्व अनुमान गर्न सक्ने हुन पर्यो। र अर्को कुरा राज्यले त्यो सेक्युरिटीको प्रबन्ध पनि गर्न सक्नु पर्यो। अर्को कुरा चाहिँ यहाँनिर चाहिँ यो मतदाताले मतदान गर्ने भनेको कसैलाई जिताउने कसैलाई हराउने एउटा कुराको रूपमा मात्रै लिएको जस्तो तपाईँले पाउनु भएको छ कि यो सुशासनसँग लोकतन्त्रसँग जोडिएको विषय हो, यो एकदम महत्त्वपूर्ण विषय हो र उम्मेदवारहरूलाई त्यति बेला आएर उनीहरूले केही काम गरेका छन् भनेदेखि त्यो नि बेलामा खरो उत्रने र केही गलत काम गरेका छन् भने दण्डित हुने यो एउटा महत्त्वपूर्ण गेट हो भनेर पनि बुझेका छन्। वास्तवमा यो मिश्रित नै छ, तर समग्रतामा हेर्दाखेरि वास्तवमा मतलब हाम्रो चाहिँ भविष्यको निर्माता हो यो, हाम्रो भाग्यको यसले फैसला गर्न सक्छ, हाम्रो नायक हुन सक्छ यो भन्ने त्यो सोचबाट प्रेरित हिस्सा मलाई लाग्छ मेजोरिटीमै छ। जो तपाईँले अर्को मतलब फरक मतलब त्यो चेतना मनोविज्ञान सोचको कुरा गर्नुभयो, जो विभिन्न मतलब तपाईँको प्रलोभनहरू अब त्यो विभिन्न खालको अब तपाईँको सामदाम दण्डभेदबाट प्रभावित हुने हिस्सा पनि छ। तर वास्तवमा जनतालाई यदि विश्वास गरेर हामीले बोल्ने हो भने मूलभूत रूपमा सकारात्मक प्रवृत्तिलाई विजयी गराउनुपर्छ भन्ने मानसिकता नै हावी छ। तर कतिपय मानिसहरू जितेको हेर्दाखेरि कतिपय मानिसहरू लाञ्छित हुन्छन्, आरोपित हुन्छन्, आक्षेप लागिरहेको हुन्छ। त्यस्ता मान्छेहरू जितेको देख्दाखेरि चाहिँ अब कि तपाईँले भने जस्तो मनी मसल्स प्रयोग भएछ भनेर शङ्का गर्नुपर्ने ठाउँ हुन्छ के होइन भनेपछि चुनावमा गइसकेपछि मानिसको मुड अर्कै खालको हुँदो रहेछ, त्यहाँ आफ्नो नाता सम्बन्ध र अरू खालका कुराहरूले पनि काम गर्ने रहेछ भनेर पनि बुझ्नुपर्ने हुन्छ नि। त्यो यस्तो छ, त्यो मतलब अलिक दीर्घकालीन हुँदैन, त्यो क्षणिक हुनसक्छ। कुनै पात्रले एउटा इलेक्सनमा त्यस्तो खालको अब निर्वाचन आचार संहिता विपरीतका क्रियाकलापहरूबाट आफू विजय हासिल गर्ने हुनसक्छ, तर त्यो लङ टर्म हुँदैन। जस्तो अहिले पनि छ नेपालमा पनि प्रवृत्ति, नेपाली नेताहरू मतलब राजनेता हुने भन्दा पनि तपाईँको राजनीतिज्ञ हुने दिशातिर छन्, जसले एउटा इलेक्सनलाई मात्रै सेन्टर बनाउँछन् कि राजनेताले चाहिँ होल चाहिँ तपाईँको मतलब पोलिटिक्सलाई सेन्टर बनाउँछ, युगको कुरा गर्ने भयो। तर एउटा पोलिटिसियनले मतलब के गर्ने भयो भने त्यो एउटा निर्वाचनको परिणामको मात्रै त्यसले चाहिँ एक्सर्साइज गर्ने भयो। यस्तो पनि छ तपाईँले भने जस्तो एउटा निर्वाचनलाई मात्रै लक्षित गर्ने मतलब जित्ने जति लगानी गर्यो, यो त एउटा इन्डस्ट्री पनि भएको छ कि होइन, एउटा व्यवसाय पनि लगानी गर्यो मतलब 50 लाख लगानी गर्यो, 20 लाख लगानी गर्यो, त्यसको चाहिँ गुणात्मक प्रतिफल लिने पनि छ। तर त्यो प्रवृत्ति वास्तवमा त्यति धेरै हावी छैन। यदि लोकतन्त्रप्रति हाम्रो विश्वास छ, जनताप्रति विश्वास छ भने त्यो पनि छ फेरि प्रवृत्ति, तर त्यो प्रवृत्ति तपाईँको हावी छैन, मूल प्रवृत्ति त्यसो होइन। भूपेनजी, अब त्यो तपाईँ यो अहिले अझै विद्यार्थी राजनीतिसँग तपाईँको जुन सम्बन्ध छ नि, एक थरी विद्यार्थी हुन्छन् जाँचको लागि चाहिँ तयारी गर्ने, परीक्षाको लागि भनौँ न होइन, एक थरी विद्यार्थी साँच्चै पढेर गुनेर म जान्दछु भन्ने आफूलाई अब्बल साबित गर्ने, जाँचको लागि तयारी गर्नेले अङ्क राम्रो ल्याउँछ, अरू बेलामा त्यति राम्रो हुँदैन। त्यस्तै लागु हुने रहेछ। नरेशजीले भन्नुभयो कि केही मानिसहरू चुनावमा मात्रै केन्द्रित हुन्छन्, के गरेर नौटङ्की काम गरेर जितेर आउँछन्, अरू बेलामा त्यति धेरै चासो हुन्न। वास्तवमा त्यस्ता मान्छेहरूलाई क्रस चेक गर्ने, त्यस्ता मान्छेहरूलाई त्यही तलै रोक्ने चाहिँ केही त्यस्तो मेकानिजम त्यस्तो केही सोच्नु भएको छ? ठिक हो, वास्तवमा यो अत्यन्तै गम्भीर विषय छ होइन। यसका लागि मलाई फेरि के लाग्छ भने हामीले लोकतन्त्रका जुन मूलभूत जुन तत्त्वहरू छन् त्यसको विषयमा जनतालाई बढीभन्दा बढी बुझाउनु जरुरी छ। र जति बेलासम्म हाम्रो नेपालको जनता अथवा नेपालको हरेक नागरिकहरू शिक्षित बन्दैनन्, चेतनशील बन्दैनन्, त्यो बेलासम्म यो खालको समस्याहरू आइरहेको छ। त्यसका लागि सबभन्दा पहिला नेपालको हरेक नागरिकलाई कसरी शिक्षित बनाउने होइन, त्यतापट्टि लाग्नु पर्यो। र जुन सरकार छ त्यो सरकार कसरी निष्पक्ष हुने, चुनावमा पुलिस, चुनावमा चाहिँ प्रशासन कर्मचारी प्रयोग गरेर पैसा खर्च गरेर चाहिँ चुनाव जित्ने आफ्नै दलकै पनि बास त्यो खालको सरकार हुनु भएन। सरकारले चाहिँ उसको दायित्व चाहिँ निर्वाचन गरोस्, उसले निष्पक्ष ढङ्गले गरोस्, जो चुनाव जितेर आए पनि होस्, केही मतलब छैन भन्ने खालको सरकार भयो भने पनि अलिकति काम होला, त्यो कुरा छ। त्योभन्दा अझ महत्त्वपूर्ण कुरा मलाई आफूलाई लागेको कुरा के हो भने सबभन्दा पहिला फेरि जनता र व्यक्तिमा फरक छ। हेर्नुहोस्, एकजना व्यक्तिले एउटा भोट हाल्ने कुरा त्यो भोट दुरुपयोग पनि हुनसक्छ।
त्यो भोट दायाँ बायाँ यताउति हुनसक्छ आफ्नो ठाउँमा, तर अघि हाम्रो सभासदजीले भने जस्तो चाहिँ समग्रमा जनताको कुरा गर्ने हो भने उनीहरूको भोट चाहिँ सही ठाउँमा हुन्छ। फेरि सबै त्यो प्रभावित हुन्छ भन्ने छैन, जनताले निर्णय चाहिँ सही नै गर्छ। ल भोलि कालीकोट जिल्लाकै चुनाव भयो भने मलाई के लाग्छ भने त्यहाँको जनताले चाहिँ सही मान्छेले चुन्ने सबैभन्दा बढी सम्भावना हुन्छ। तर त्यहाँभित्र पनि 1-2 भोटको पनि फरक हुनसक्छ नि त। त्यसैले एक भोटको पनि भ्यालु छ भन्ने कुरा चाहिँ एकजना व्यक्तिले चाहिँ बुझ्न जरुरी छ। तर हामी कहाँ चाहिँ हारेको मान्छेले धाँधली भयो भन्ने पनि चलन छ नि हो। यसमा पनि फेरि के हो भने लोकतन्त्र भनेको जस्तै मानुस कालीकोट जिल्लाबाट एकजना मात्रै सभासद भएर आउनुपर्छ। एकजना सभासद आउनुको लागि मानुस 50 जना मान्छे राम्रो मान्छे हुनसक्छ नि त। त्यसैले के हो भने 50 जना राम्रो मान्छेले त पठाउन सकिन्न, संविधानसम्म त पठाउन सकिन्न, मान्छे एकजना मान्छे मात्र पठाउनु पर्छ। त्यसैले एकजना को पठाउने भन्नेको छान्नको लागि मात्र चुनाव भएको हो नि त। निर्वाचन भनेको त्यो हो भने लोकतन्त्रले चुनाव गर्ने भनेको एकजना राम्रो बाँकी 49 जना खराब बनाएन। त्यसैले जित्ने मान्छे राम्रो, हार्ने मान्छे खराब पनि हो। अस्ति संविधान सभाका जो सभासद आए ती सबै राम्रा, हार्नेहरू खराब भन्ने कुरा होइन। लोकतन्त्रले त्यो भने होइन। मान्छे हामी धेरै भयौँ हो, तर राम्रा भयौँ निर्वाचन खालको कुरा खास लोक जस्तो तपाईँले भनेको नि एकदम सही, मलाई मन लागेको कुरा, त्यसमा जोड्न मन लागेको कुरा चाहिँ सही कुरा हो कि। तर 50 जना राम्रा मान्छे छन् र 49 जना हारेर एकजना चुनेर आयो भने त्यो 49 भन्दा त्यो एकजना मान्छे चाहिँ वास्तविक राम्रो हुनु पर्यो नि त फेरि, होइन? ऊ मान्छे चाहिँ अलिक ठिकै खालको, अरू साँच्चीकै राम्रो मान्छे चाहिँ हारे भनेदेखि त फेरि कसरी निर्वाचनको सिद्धान्त चाहिँ त्यो ढङ्गले हो। लोकतन्त्रभित्र निर्वाचन भनेको हार्ने मान्छे खराब हुँदै होइन, होइन? धेरै राम्रो मान्छेहरूको बीच मध्ये एउटा राम्रो मान्छेलाई चुन्ने, एउटा मान्छेलाई पठाउनै पर्ने बाध्यता भावनाले एकजना जित्दै हो। तर जितिसकेपछि उसको अझ दायित्व बढी हुन्छ, उसको जिम्मेवारी बढी हुन्छ, उसको कर्तव्य बढी हुन्छ। एउटा कुरा त्यो। अर्को कुरा म तपाईँलाई के भन्छु भने अर्को हामीले बुझ्नुपर्ने कुरा के छ भने हामी सबै मान्छेले, पत्रकारले, नागरिक समाजको मान्छेले, यहाँको बुद्धिजीवीले, यहाँको जनताले, पार्टीका हरेक मान्छेले के बुझ्नु पर्यो भने हामी जहिले पनि के भन्छौँ भने हामीले चुनेर पठाएको सभासद खराब भयो, अथवा हामीले जिताएर पठाएको नेता खराब हो, भ्रष्ट भयो, होइन? अथवा राजनीति गर्नु भनेको नै खराब हो भन्ने खालको छ नि त। नेताले खालीमा गाली मात्रै गर्छ। अहिले हाम्रो काम भनेको, हुन त म आफै पनि निर्वाचनको नेता छु, तर म पनि पार्टीको नेताले गाली गरेर आउँछ। हाम्रो अहिलेको नेपालको प्रवृत्ति भनेको खाली नेताले गाली मात्रै गर्ने, आफूले केही पनि गर्नुपर्ने। त्यसैले मेरो कुरा के हो भने त्यो खराब नेतालाई पन्छाउने दायित्व आखिर जनताकै हो, कुनै उपाय छैन। तपाईँले सभासद मानिस नेकपा माओवादी के अरे एकीकृत नेकपा माओवादीका सभासदलाई सबभन्दा बढी चुनाव जिताएर पठाउनुहुन्छ भने अरू पार्टीलाई गाली गर्नु कुनै अर्थ छैन नि त। किनभने अब शासन चलाउन अधिकार उनलाई छ। इक्जाम्पल त्यो क्रस चेक गर्ने ठाउँ निर्वाचन हो, बस त्यही निर्वाचन होइन। त्यसैले सबभन्दा ठुलो अधिकार त जनतामै छ नि त। त्यसैले हामीले नेतालाई मात्रै गाली गरेर भएन कि अधिकार जनतासँग छ। हामीले खराब मान्छेलाई पठाउनु भएन, हामीले गलत मान्छेलाई पठाउनु भएन। त्यसैले हामी गलत मान्छेबाट शासित हुनलाई चाहनु भएन र हामी राम्रा मान्छेबाट शासित हुने, साँच्चैकै लोकतान्त्रिक मूल्य मान्यतामा के अरे प्रतिबद्ध भएका मान्छेहरू, इमान्दार मान्छेहरू, जिल्लाप्रति इमान्दार, जिल्लाको विकाससँग सरोकार राख्ने मान्छेहरू, एउटा भिजन भएका मान्छे, एउटा विचार भएको मान्छे, ती मान्छेलाई सत्तामा पठाएर, शासनमा पठाएर हामी शासित हुने हो भने हामी जनताले नै सही मान्छेलाई चुन्नुपर्छ। त्यसका लागि तपाईँको जुन मतदाता शिक्षा छ यो एकदम ठिक छ। र आफ्नो भोटको, मेरो मतको चाहिँ महत्त्व हरेक नेपालीले हामीले बुझ्नु जरुरी छ। भुपेनजी, हामी एकदम अन्त्यमा आइसकेको छ। म तपाईँ दुईजनासँग छोटो मात्र कमेन्ट लिन चाहन्छु। दलजी, अब साँच्चैकै राम्रो मानिसलाई जिताउनको लागि, सुशासनलाई अझ बलियो गर्नको लागि, लोकतन्त्रलाई सुदृढ गर्नको लागि चाहिँ अब मतदाता कुन तहमा चाहिँ अलिकति शिक्षित हुनु पर्यो त संक्षिप्तमा? आधारभूत तहमै शिक्षित हुनु पर्यो। नेपाली जनता, हरेक जनतालाई एउटा मत दिने अधिकार छ, होइन? त्यो माथिल्लो तहकालाई अलिक बढी शिक्षित गर्ने, तल्लोलाई छोडिदिने भन्ने हुँदैन। अझ हामी तल्लो जुन आधारभूत वर्ग हाम्रो जहाँ बस्छ त्यो लेभललाई अलिक शिक्षित बढी गर्नु पर्यो। नेपालको राजनीतिक प्रवृत्ति नै के विकास भयो भने हाम्रोभन्दा के अरे राम्रोभन्दा हाम्रो भन्ने खालको जुन प्रवृत्ति विकास भयो, त्यसले गर्दा काहीँ न काहीँ अलिकति हाम्रा त्रुटि विगत 47 सालदेखिका निर्वाचन, 48देखि यताको निर्वाचन हेर्नुभयो भने त्यो पाइन्छ। तर हामीलाई लाग्छ र नेपालका समग्र नागरिकहरूले, अब हुन त त्यो सिभिलाइजेसन जोडिएको विषय पनि हो। भोलि लोकतन्त्र बुझ्दै गए, मान्छेले तपाईँ स्वतन्त्रता चाहँदै गए, मानवाधिकारका मुद्दाहरूलाई बुझ्दै गयो भने निश्चित रूपमा हाम्रोभन्दा राम्रो पनि चाहिँदो रहेछ है। देशलाई विकास बनाउन, समृद्ध बनाउन, लोकतन्त्रलाई संस्थागत विकास गर्नुको निम्ति हामी राम्रा मान्छे, विकासशील मान्छेहरू, भिजन भएका मान्छेहरू, साँच्चैका तपाईँको देशका लागि, राष्ट्रका लागि चाहिने मान्छे निर्वाचित गर्नुपर्छ, पठाउनुपर्छ भन्ने चाहिँ ठान्छन्। म सानो कमेन्ट दिन चाहन्छु नरजीको, अत्यन्तै छोटो समयमा 30 सेकेन्डमा। अब साँच्चै हाम्रा जनता, मतदाताहरू चाहिँ हाम्रा होइन राम्रा मान्छे चुन्न लायक भइसके कि भइसकेन, उनीहरू त्यति सचेत भइसके कि भइसकेनन्, अथवा मतदाताले प्रभावित गर्दाखेरि उनीहरू अझै प्रभावित हुन्छन्? यो निरपेक्ष सत्यताको वकालत त सम्भव छैन, तर सापेक्षिक ढङ्गले
जनताहरू आफ्नो दायित्वबाट ओतप्रोत हुने दिशातिर छन् भन्ने लाग्छ मलाई चाहिँ। र फेरि अर्को कुरा के हो भने हामीले जनतालाई आश्वस्त पार्नका निम्ति राजनीतिक तहबाट विगतका गल्तीहरू प्रति गम्भीर आत्मआलोचना गर्न जरुरी छ र उनीहरूलाई चाहिँ आश्वस्त पार्न जरुरी छ कि आगामी दिनमा वास्तवमा तिमीहरूको म्यान्डेट खेर जाने छैन। र यो पनि भन्न सक्नुपर्छ नेताहरूले, तिमीले विगतमा फुलको माला लगायौ, अब हामीले गल्ती गऱ्यौँ भने जुत्ताको माला लगाउन तिमीलाई छुट छ। हिजो चाहिँ हामीलाई अबिरद्वारा तिमीहरूले चाहिँ मतलब सम्मान गर्यौ, एउटा म्यान्डेट दियौ, अब मतलब कालो मोसोका निम्ति पनि हामी त्यो पनि हामी स्वीकार गर्न तयार छौँ भनेर मतलब भित्रबाट अन्तरआत्मादेखि चाहिँ त्यो अभिव्यक्ति जाहेर गर्न जरुरी छ। गाली र ताली दुवैको लागि तयार भएर बस्न पर्छ र इन्फ्लुएन्सै गर्न हुँदैन। हस्, यहाँ तिनैजनालाई धेरै धेरै धन्यवाद हाम्रो स्टुडियोमा आइदिनु भयो। आदरणीय दर्शकबिन तपाईँलाई पनि धन्यवाद जसले हेरेर उसलाई प्रदान गरिदिनु भएको छ। जागरण अभियानमा आज हामीले 3 जना नेताहरूसँग कुराकानी गरेका थियौँ। कर्णाली अञ्चलका 3 जना नेताहरू हुनुहुन्थ्यो, नरेश भण्डारी, दल राहुल र भूपेन्द्र बहादुर साई। उहाँहरूसँग हामीले यो मतदाता शिक्षा र सुशासन यी कति जोडिएका विषयहरू हुन् र यिनलाई सुदृढ गर्नको लागि राजनीतिक दलहरूको भूमिका कस्तो हुन सक्छ भन्ने बारेमा नै चर्चा गरेका थियौँ। र आजको यो श्रृङ्खलामा मूलतः राजनीतिक नेतृत्व सँगसँगै स्थानीय तहमा पनि मतदाता शिक्षा सम्बन्धी कार्यक्रमले कति प्रभावकारी भूमिका खेलेको छ त भन्ने बारेमा पनि हामीले चर्चा गरेका थियौँ। अहिलेलाई यो कार्यक्रम यति नै। जागरण अभियानबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।